नेपालबाट बङ्गलादेशसम्म अन्तर्देशीय विद्युत प्रसारण लाइन विकास गर्ने हो भने सबैभन्दा छोटो दूरी झापाको अनारमनीबाट पश्चिम बङ्गालको सिलिगुडी करिडोर हुँदै बङ्गलादेशको पञ्चग्रह जोड्ने बाटो नै हो। यदि यो बाटो भारतले दिएमा 24 किलोमिटर मात्र भारतीय भूमि प्रयोग हुनेछ र सबैभन्दा छोटो एवं कम लागतको प्रसारण लाइन बन्नेछ। बङ्गलादेशी सञ्चार माध्यमका अनुसार हालै सम्पन्न नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय बैठकले झापाको अनारमनीबाट सिलिगुडी करिडोर हुँदै बङ्गलादेशको पञ्चग्रहसम्म 49 किलोमिटरसम्मको एउटा लाइन र अनारमुनीबाट सिलिगुडी करिडोर हुँदै बङ्गलादेशको ठाकुर गाउँसम्म 83 किलोमिटरको अर्को प्रसारण लाइन निर्माणका लागि भारतसँग प्रस्ताव गर्ने निर्णय गरेको छ। नेपालको तर्फबाट यही परियोजनको लागि झापाको अनारमनीमा सब स्टेसन निर्माणको अध्ययन पनि भइसकेको छ। तर के भारतले सिलिगुडी करिडोर दिन्छ होला? उत्तरमा तिब्बतको चुम्बी उपत्यका, पश्चिममा भारतको सिक्किम, पूर्व र दक्षिणमा भुटानको हा जिल्ला पर्ने गरी 3वटा देशका सिमाना स्थान जक्सनमा जोडिएका छन्। उक्त स्थानबाट 7 किलोमिटर दक्षिणतिरको उकालो भूभागलाई दोक्लाम भनिन्छ। दोक्लामको उकालो 4427 मिटर उचाइको ग्यामोचेन पहाडको शिखरमा पुगेपछि सकिन्छ। जोमफेरी हिमाली श्रृङ्खलामा अवस्थित ग्यामोचेनको शिखरबाट 30 किलोमिटर दक्षिणतिरको गहिरो भूभागमा भारतको सिलिगुडी करिडोर पर्दछ। उक्त 3 देशको सीमा जोडिएको स्थानबाट ग्यामोचेन शिखरसम्मको दोक्लाम क्षेत्रलाई चीन र भुटान दुवैले आफ्नो भूभाग दाबी गर्दै आएका छन्। 2017मा चीनले चुम्बी उपत्यकाबाट दोक्लामको ग्यामोचेन शिखरसम्म सडक निर्माण गरेपछि चिनिया र भारतीय सेनाबीच विवाद समेत भएको थियो। भारत स्वतन्त्र हुनुभन्दा पहिला भुटान र बेलायती इस्ट इन्डिया कम्पनी बीच भुटानको सीमा रक्षा त्यस बेलाका बेलायती सेनाले गर्ने गरी एङ्ग्लो भुटान सम्झौता भएको थियो। भारत स्वतन्त्र भएपछि पनि त्यही सम्झौताको भावना बमोजिम नै भारतीय सेनाले भुटानको सीमा रक्षाको लागि प्रत्यक्ष सहयोग गर्दै आएका छन्। दोक्लाम विवादपछि तत्कालका लागि चिनिया सेना त्यहाँबाट हटेर गए पनि करिब 11 किलोमिटर नजिकको आमुछु नदीको किनारमा सरेर त्यहाँ एउटा भव्य बस्ती निर्माण गरेको छ। उक्त बस्तीमा बसाइ सर्नका लागि चीनले विभिन्न सुविधा दिएर चिनिया नागरिकलाई आकर्षण गर्दै आएको छ भने भारतले त्यसलाई नियमित जासुसी प्रयोजनको लागि बस्ती बसाइएको भनेर बुझेको छ। सिलिगुडी करिडोरलाई भारतीयहरू चिकन नेक अथवा कुखुराको घाँटी पनि भन्ने गर्दछन्। जसरी कुखुराको घाँटी छिनाइदिएपछि एकातिरको भाग अलग हुन्छ, त्यसरी नै 22 किलोमिटरको उक्त क्षेत्र कब्जा गर्न सकियो भने पश्चिम बङ्गालभन्दा उताका करिब 5 करोड जनसङ्ख्या बस्ने 7 राज्यहरूको अलग्गै देश बन्ने सम्भावना रहन्छ। त्यसकारण भारतले सिलिगुडी करिडोरलाई राष्ट्रिय सुरक्षाको दृष्टिकोणले अति संवेदनशील क्षेत्र मान्छ। चीनले जबरजस्ती दोक्लाम क्षेत्र कब्जा गरेर म्यागोचेन पहाडको शिखरसम्मको विवादित क्षेत्र कब्जा गर्न खोज्नु र त्यो शिखरसम्म सडक विस्तार गर्नुको प्रमुख कारण नै भविष्यमा त्यो शिखरभन्दा 30 किलोमिटर तल पर्ने सिलिगुडी करिडोर आक्रमण गरेर कब्जामा लिई पश्चिम बङ्गालभन्दा उताका भारतीय भूभागलाई अलग्गै देश निर्माण गर्ने चिनिया रणनीति हुन सक्ने आशंका भारतको रहेको छ। यसै सन्दर्भमा गत मार्चमा भुटानका प्रधानमन्त्री लोटे छिरिङले बेल्जियमको भ्रमण गर्ने क्रममा त्यहाँको मिडियालाई दिएको अन्तर्वार्तामा दोक्लाम विवाद समाधानमा भारत र भुटानको जत्तिकै अधिकार चीनको पनि रहने भएकाले 3वटा देशहरू वार्ताको टेबलमा बसेर समाधान खोज्नुपर्ने बताएका थिए। त्यस्तै उनले दोक्लाम क्षेत्र भुटान र चीनको सीमा स्पष्ट नभएको क्षेत्र पनि बताएका थिए। जबकि भारतले दोक्लाम क्षेत्र निर्विवाद भुटानको रहेकाले चीनले छोड्नै पर्ने तर्क गर्दै आएको छ। तर भुटानी प्रधानमन्त्रीको यो विचार आएसँगै भारत हाल भुटानसँग पनि सशङ्कित बनेको छ। सिलिगुडी करिडोर कब्जा गर्ने आशंका गरिएको उक्त चिनिया रणनीतिलाई विफल तुल्याउन भारतले कुनै पनि हालतमा दोक्लाम चीनलाई नछोड्ने रणनीति एकातिर लिएको छ भने अर्कोतिर यदि चीनले कब्जामा लिइहाले के गर्ने भन्ने तयारी पनि गरिरहेको देखिन्छ। त्यही तयारी स्वरूप अहिले भारतले पश्चिम बङ्गालको निश्चिन्तपुरबाट बङ्गलादेशको अखौडा हुँदै उत्तर पूर्वी राज्य त्रिपुराको अगरतलासम्म अत्याधुनिक रेलमार्ग विकास गरेको छ। त्यस्तै कोलकाता बन्दरगाहबाट बङ्गलादेशको चिटागोङ र मोङ्लासम्म जलमार्ग र त्यसपछि सडक मार्ग हुँदै आसाम र मेघालयसम्म पहुँच मार्ग विकास गरिएको छ। भारतदेखि बङ्गलादेश हुँदै उत्तर पूर्व जाने यी रेल र जलमार्ग छोटो दूरीका मार्ग मात्र होइनन्, कुनै कारणवश सिलिगुडी करिडोर बन्द भएमा उत्तर पूर्व र दिल्ली जोड्ने मार्गको रूपमा विकास गरिएको अनुमान गर्न सकिन्छ। तर भारतले बङ्गलादेशलाई पनि ढुक्कले विश्वास गरेको छैन। कुनै बेला सिलिगुडी करिडोर भयो भने चीनको प्रभाव वा दबावमा परि
बङ्गलादेशले समेत बाटो नदिने हो कि भन्ने आशंका बीच भारतले कालादान परियोजना मार्फत तयारी गरेको देखिन्छ। कालादान भारतको यस्तो परियोजना हो जसले बङ्गलादेशलाई पुरै छोडेर कोलकाता बन्दरगाहबाट म्यानमारबाट हुँदै भारतको उत्तर पूर्वी क्षेत्रलाई जोड्छ। यो परियोजना अनुसार कोलकाताबाट गएको पानी जहाज बङ्गलादेशको समुद्र क्षेत्र समेत प्रयोग नगरी म्यानमारको सिटवे बन्दरगाह पुग्छ। सिटवेबाट म्यानमारको विभिन्न ठाउँ हुँदै थाइल्यान्ड, मलेसिया, सिङ्गापुर पुग्न पनि यो जलमार्गको विकास गरिएको हो। यद्यपि सिटवेबाट उत्तरतिर मोडेर पालेतुवा हुँदै मिजोरमसम्मको सडक विकासमा पनि भारतले उत्तिकै जोड दिएको छ। कोलकाताबाट म्यानमार हुँदै यति घुमाउरो पाराले भारतले मिजोरम क्षेत्र जोड्न खोज्नुको एउटै कारण कुनै कारणवश सिलिगुडी करिडोर र बङ्गलादेशको बाटो दुवै बन्द भएमा समेत दिल्ली र उत्तर पूर्वी क्षेत्रको सम्पर्क नटुटोस् भन्ने नै हो। सिटवे बन्दरगाहबाट मिजोरमसम्मको सडक मार्ग म्यानमारको रखाइन राज्य हुँदै जान्छ। रखाइन राज्य रोहिङ्ग्या मुसलमानहरूको बाहुल्य क्षेत्र हो। रखाइन म्यानमारको विद्रोही समूह अराकन आर्मीले कब्जा गरेर बसेको क्षेत्र पनि हो। अराकन आर्मीलाई भित्रभित्रै चीनले हात हतियार उपलब्ध गराउने गरेको कारण म्यानमारमा यति बलियो विद्रोही समूह बन्न सकेको र कालादान परियोजना असफल बनाउनकै लागि चीनले अराकन आर्मीमा लगानी गरिरहेको भारतको बुझाइरहेको छ। भारतको राष्ट्रिय सुरक्षाका दृष्टिले यति संवेदनशील मानिने सिलिगुडी करिडोर प्रयोग गरेर नेपाल र बङ्गलादेशवासीलाई अन्तर्देशीय प्रसारण लाइन बनाउन दिने सम्भावना कम रहेको छ। तर भारतले प्रयोग गर्न दियो भने दुवै छिमेकीका लागि त्यो ठुलो सदाशय हुनेछ। तसर्थ नेपालले झापाको अनारमणिको सब स्टेसनमा विचार गरेर लगानी गर्न जरुरी छ। बरु सुनसरीको दुबहीबाट बिहारको पूर्णिया हुँदै बङ्गलादेशसम्मको विकल्पमै भारतले सहमति दिन सक्छ। यो बाटो करिब 200 किलोमिटरको हुनेछ। त्यसैको लागि तयारी गर्न जरुरी रहेको छ।